सर्वप्रथम त साथी डट कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र सुरुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईँहरूलाई 3 दिनको लोकल कुखुराको चल्लालाई खुवाउनु पर्ने औषधि, यो टाइमोलिन हाइड्रोजन 80% भन्छ यसलाई, यो एकदमै महँगो हुन्छ, त्यही भएको कारणले गर्दाखेरि मैले थोरै खुल्लामा लिएको हो। यो मैले 80 ग्राम लिएको हो भनेको, एकदम महँगो छ, यो महँगो भएको कारणले मैले थोरै लिएको हो। धेरै धेरै किन्नुलाई अलिक महँगो पर्ने भएको कारणले थोरै लिएको हो 80 ग्राम। यो यसको विशेषता चाहिँ, यसको औषधिको काम चाहिँ के गर्छ भने, यसले चाहिँ यो औषधि चाहिँ हामीले कुखुरालाई खुवाइसकेपछि सिआरडी भन्ने रोग लाग्दैन। सिआरडी रोग लाग्नुभन्दा पहिला जुन हामीले रानीखेत अथवा गम्बारको भ्याक्सिन हान्छौँ नि लाग्नुभन्दा पहिला, त्यस्तै हो यो पनि। यो भ्याक्सिन चाहिँ होइन, तर भ्याक्सिन जस्तो चाहिँ हो, तर यो पनि एकदमै कडा र एकदमै महँगो पर्छ। यो धेरै किसानहरूले यस्तो खुवाएको हुँदैन, तर यो खुवायो भने एकदम राम्रो हुन्छ। यसले सिआरडी रोग लाग्नलाई बन्द गर्छ, अथवा ख्यारख्यारे रोग लाग्नुभन्दा अगाडि नै खुवाएर ख्यारख्यारे रोग लाग्नु दिनु हुँदैन कुखुरालाई। यो चाहिँ लोकल कुखुरा होस्, ब्रोइलर होस्, लेयर होस्, जुनसुकै भए पनि चल्ला लिएको 3रो दिन, 4थो दिन र 5थो दिन 3 दिन खुवाउनुपर्छ। यसरी खुवाएपछि यसले सिआरडी रोग लाग्न दिँदैन। यो एकदमै कडा हुन्छ, यो खुवाउँदा पनि एकदमै थोरै खुवाउनुपर्छ। 500 कुखुरालाई एक चिया चम्चाको लगभग आधी चिया चम्चा भनेको लगभग 4 ग्राम जति खुवाउनुपर्छ। 500 कुखुरालाई 4 ग्राम जति, 4 ग्राम 3.5 ग्राम जति खुवाउनुपर्छ। एकदमै थोरै खुवाउनुपर्छ। यो कुखुरा सम्बन्धीको डक्टर अथवा पशु डक्टरहरूसँग सल्लाह गरेर खुवाउनुपर्छ। यो लापरवाही जसले पायो त्यसले मनपरी गरेर खुवायो भने कुखुरालाई प्यारालाइसिस भएर कुखुरा मर्ने सम्भावना पनि हुन्छ, र यो एकदमै तितो हुन्छ। यो तितो भएको कारणले यो मात्र पानीमा मिसायो भने खाँदैन, त्यही भएको कारणले इम्युनो अप भन्ने यो लिक्विड, यो चाहिँ भिटामिन हो। यो भिटामिन चाहिँ गुलियो हुन्छ, यो र यो दुईवटा मिसाएर खुवाउनुपर्छ। हेर्नु होला, यो भिटामिन ए, भिटामिन सी होइन, यो यस्तो छ, यो मिसाएर खुवाउनुपर्छ। यो चाहिँ 10 ml 100 चल्ला बराबर खुवाउनुपर्छ। 10 ml 100 चल्ला बराबर खुवाउनुपर्छ। यो बिर्को ठ्याक्कै 10 ml हुन्छ, अनि यो दुईवटा मिसाएर खुवाउने हो। यो मिसाएर खुवाइसकेपछि सिआरडी रोग लाग्दैन। कुखुरालाई सबैभन्दा धेरै रोग लाग्ने भनेको सिआरडी हो, त्यही भएको कारणले हामीले सिआरडीबाट बचाउनको लागि यो खुवाउनुपर्छ। सिआरडी रोग ख्यारख्यारे हो, तपाईँले बुझ्नु भएन भने ख्यारख्यारे रोग हो, ख्यार गर्छ यो रोग हो। कुखुरालाई एकदमै धेरै यो रोग लाग्छ। यो रोग लागिसकेपछि अन्डा पार्दैन, कुखुरा कमजोरी हुन्छ होइन, अन्डा पार्ने कुखुराले अन्डा पार्दैन, एकदम थोरै पार्छ, कुखुरा कमजोरी हुन्छ। अनि बिक्री गर्ने कुखुराहरू भालेहरू छ भने वेट घटेर आउँछ, औषधि धेरै खुवाउनुपर्ने हुन्छ। त्यही भएको कारणले धेरै किसानहरूलाई चाहिँ सिआरडी रोग लागिसकेपछि होइन औषधिहरू खुवाउने चलन छ धेरै किसानहरूको, तर यो औषधि चाहिँ यो टाइमोलिन हाइड्रोजन 80% अथवा 40% 100% यस्तो पाउँछ। यो चाहिँ खुवाउने त्यति महँगो भएको कारणले त्यति खुवाउँदैनन्, तर 1200 रुपियाँ खर्च गरेर तपाईँहरूले 3रो दिन 4थो दिन 5थो दिन 3 दिन एकदमै थोरै, यो लगभग मलाई चाहिँ डक्टरले 500 चल्लालाई 3 ग्राम अथवा 3.5 ग्राम 4 ग्रामसम्म खुवाउनु भनेको छ। यो चिया चम्चाको आधी चिया चम्चा जति म खुवाउँछु, एकदमै थोरै। त्यो तरिकाले खुवाएर तपाईँहरू पनि सिआरडी रोग लाग्नुबाट तपाईँहरूको कुखुरालाई पनि बचाउनु होला। यसलाई चाहिँ म अब तपाईँहरू हेर्नु होला, यसरी पानीमा हालिन्छ होइन, एकदमै थोरै। अब यो रहेको चाहिँ अब यति हालेँ म, यो 3 दिन खुवाउँछु। यो रहेको 3 दिनमा सिद्धिँदैन, अनि अर्को यसको सिडोल हुन्छ, एउटा 39 दिनमा खुवाउने, अर्को 90 दिनमा खुवाउने। यो चाहिँ मेरो लोकल कुखुरा, त्यही भएको कारणले म यो खुवाउँछु, अनि सिडोल हुन्छ, डक्टरहरूसँग सल्लाह गर्नुभयो भने सिडोल पाइन्छ यसको, अथवा म पनि तपाईँलाई उपलब्ध गराइदिन्छु। तल कमेन्ट बक्समा आउनु होला, अथवा मेरो फेसबुक आइडीतिर साथी दिपेन्द्र असुरुमाली फेसबुक आइडीमा मेसेज गर्नुहोला होइन। अब मैले यो टाइमोलिन हाइड्रोजन 80% लाएँ, अब यसलाई राम्रो तरिकाले एकदमै कडा हुन्छ, त्यही भएर
यो एकदमै कडा भएको कारणले गर्दाखेरि हामीलाई यो मजाले यसको धुलो उड्यो भने अलिअलि मात्र धुलो उड्यो भने पनि राल सिगान बनाउँछ। एकदम यसलाई प्याकिङ गरेर राम्रोसँगले प्याकिङ गरेर राख्नुपर्छ। अनि त्यो सँगसँगै अब यो खुवाउनुपर्छ, यो हाल्नुपर्छ। यो म यहाँ 500 कुखुरालाई 50 ml हाल्छु, 50 ml हाल्छु, 100 बराबर 10 ml को दरले हाल्नुपर्छ। यो हो, यो चाहिँ 10 ml अनर थियो क्या, यति चाहिँ 100 कुखुराको लागि। यो 200 को लागि, यो 10 ml हुन्छ यो बिर्कोमा। 300 को लागि, 400 को लागि, 500 को लागि। यसले चाहिँ के काम गर्छ भने जुन यो टाइमोलिन हाइड्रोजनले चाहिँ कुखुराहरूलाई प्यारालाइसिस बनाउने सम्भावना हुन्छ र प्यारालाइसिसबाट जोगाउने काम पनि यसले गर्छ र यसले गुलियो बनाउँछ र पानी खाने काम पनि गर्छ। त्यो हो औषधि र यो चाहिँ यसरी। अनि अर्को कुरा, यो चाहिँ यसरी गरेको 6 घन्टाभित्रमा खाइसक्नुपर्छ औषधि चाहिँ। त्यही भएको कारणले त्यति धेरै पनि दिनु भने ठिक्क दिनुपर्छ। यसलाई घोलघाल पारेर मजाले घोलघाल पारेर दिनुपर्छ थोरै थोरै। 6 घन्टाभित्रमा खुवाइसक्नुपर्छ, दिनको एकपटक दिनुपर्छ। सादा पानी पनि थप्नु थोर भयो, अब यिनीहरूलाई दिनुपर्छ यो कुखुराहरूलाई। यो औषधि चाहिँ 3रो दिन, 4थो दिन र 5थो दिन, 3 दिन दिनुपर्छ। यो चाहिँ लास्ट दिन हो, आज 5 दिन भइसक्यो, मैले लगातार 3 दिनदेखि खुवाएको, आज 5औँ दिन हो, आज चाहिँ लास्ट दिन हो। यो मेरो 5औँ दिनको चल्लाहरू हो, हेर्नुहोला तपाईँको कुखुराको चल्ला। यो औषधिले चाहिँ सिआरडी रोगहरू लाग्नबाट जोगाउँछ, त्यही भएको कारणले तपाईँहरू पनि यो औषधि खुवाउनु होला। अन्य जानकारीहरू चाहिएमा कमेन्ट गर्नुहोला अथवा मेरो फेसबुकमा जोडिनु होला, सब्सक्राइब गरेर सहयोग गर्नुहोला होइन। मन परेछ भने लाइक गर्नुहोला। म कुखुरा सम्बन्धीको कुन कुन भ्याक्सिन कुन कुन बेला कतिखेर लाउनुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई मैले जानेको कुराहरू अनुभवहरू तपाईँहरूको सामु प्रस्तुत गर्दै जानेछु अथवा अनुभवहरू बताउँदै जानेछु। यो चाहिँ मेरो 5 दिनको लोकल कुखुराको चल्लाहरू हुन्। उनीहरूलाई उनीहरूले पानी खान्छ यसरी, अब हेर्नु त्यति धेरै तिर्खाएको छैन र अलिक कम कम खाँदैछ। यो टाइमोलिन हाइड्रोजन र त्यो भिटामिन ई मिसाएर खुवाएपछि लगभग यिनीहरूले 6 घन्टाभित्रमा खाइसक्नुपर्छ भन्ने
भनेको छ मलाई चाहिँ डक्टरले, त्यही भएर म अलिक थोर थोरै खुवाउँछु उनीहरूले पानी छिटै खाइसकोस् भनेर। दिनमा एकपटक मात्र दिइन्छ, त्यति धेरै पनि दिनु हुँदैन, एकदमै कडा हुन्छ, त्यही भएको कारणले धेरै दिउँ भने यिनीहरूलाई असर गर्छ भनेर दिनमा एकपटक दिइन्छ ठिक्क डक्टरले भनेअनुसार। त्यही अनुसार तपाईँहरू पनि गर्नुहोला, तपाईँहरूले पनि यही अनुसार काम गर्नुहोला। सबैभन्दा ठुलो कुरो कुखुरालाई रोग लाग्न नदिनु हो, रोग लाग्यो भने त एकदमै गाह्रो हुन्छ, सासको चिज हो, एकदमै गाह्रो हुन्छ रोग लाग्यो भने। त्यही भएर रोग लाग्नु दिनु हुँदैन, दिनुभन्दा रोग लाग्नुभन्दा अगाडि नै औषधि उपचार अथवा के केले बारबेर गर्नुपर्ने हो त्यो सम्पूर्ण कुरा गरेर पालियो भने धेरै राम्रो हुन्छ होइन। कुखुराहरू पनि एकदमै सेन्सिटिभ चिज हो, कुखुराहरू पनि एकदमै के भन्छ जोखिमपूर्ण चिज हो। सानो रोगले पनि रोग लागेर मर्ने सम्भावना हुन्छ, सानो लापरवाहीले पनि रोग लागेर सम्पूर्ण खोरै रित्ने सम्भावना हुन्छ। त्यही भएर यस्तोमा धेरै ख्याल गर्नुपर्छ। तपाईँहरू पनि यस्तै गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।